हो र म यहाँ त होइन यहाँ हाम्रो दिदीले रक्सी पार्दै हुनुहुँदो रहेछ म हेर्छु मैले उचालिन सके ए ल खनै त सके आहा यहाँ त राम्रो रहेछ नि त उले रक्सी त खनाउँदै हुनुहुन्छ के गिलेनमा कसरी हो यो किन्नु पाइन्छ सय रुपियाँमा पाइन्छ है अब यो एउटामा त लगाइसक्नु भएको रहेछ एउटामा लाउनु बाँकी हो ए ए यसकै रक्सी हो यो एकैचोटि दुईवटा पाक्दो रहेछ नि बाफरे राम्रो रहेछ यस लोकल रक्सी अब गिलेनमा लगाउने त्यस पछाडि यो पिउने अब यो पिउने चाहिँ फेरि यहाँ छ योसँग हो हामीले पिउ खाने भने योसँग खाँदा मात्र राम्रो हुन्छ अब यो चाहिँ लाङ्स हो कि अब अर्को हो अब होइन लाङ्सै होला यो त राँगै हो सजिलो रहेछ पानी आउँदो रहेछ अब यस रक्सी पार्ने तरिका चाहिँ यस्तो हुन्छ है गाउँमा साह्रै राम्रो तरिकाले यसरी रक्सी बनाएर खाने हो मजाले गिलेनमा लगाउने हो सय रुपियाँ बोतल भन्नुभयो दिदीले एक सयको अलिक राम्रो अझ महँगो पनि पर्छ होला अब यो त्योभन्दा सस्तो त छैन होला यहाँ कोही कोही ठाउँ हुँदो रहेछ नि त सस्तो पनि यहाँ त राम्रो रहेछ डेली पार्नुहुन्छ दिनमा दुई भान जम्मै बिक्री हुन्छ ए ठेक्कामा जान्छ नि त होटल होटलहरूले लान्छ होटलमा यो लोकलकै बेसी अहिले चलन छ अब यो रक्सी पार्नुको अर्को फाइदा भनेको यो पनि निस्किन्छ यो के भन्छ कोइला यो कोइलाले अब भात पकाउनु पनि काम दिइहाल्छ अब अर्को फाइदा रक्सीको हेरौँ अब यो के भन्छ यो कट भन्छ होइन सुँगुरला चारो पनि हुन्छ यो अनि ए अब यो उहाँले दिदीले निकाल्नु हो अब यो सुँगुरला चारो हुन्छ यो त्यो माटोको पैनी हो यो फेरि तपाईँको पुरानो रहेछ यसमा मिठो रक्सी हुन्छ भन्छ यो माटोको पैनी भयो भने यो बाटा हो यो यसलाई भन्छ ऊ यो बाफ जान्छ भनेर यो बाफ जान्छ भनेर यो तालेको हुन्छ यो यो फुगा पैनी भन्छ यो अब यहाँ पनि फेरि बाफ जान्छ भनेर यो पनि टालेकै हुन्छ खुसियो दाउरा सङ मि हुटलुङ हो यो त लो एक सेर खाएर जाउँला हामी चारजना सुकुटीसँग खाएर जाउँ दिदीको अब यहाँ ठिक छ अब आज लोकल रक्सी राम्रो तरिकाले हेरियो